tomb, Jesus' grave was empty. That's why we celebrate. येशूको चिहान अझै पनि रित्तो छ, त्यसकारणले गर्दाखेरि हामी यो उत्सवलाई मनाउँदछौँ। If we see the resurrection from Genesis to the Revelation, the greatest miracle is not God dividing the Red Sea, but it is the resurrection of Jesus Christ. हामीले उत्पत्तिदेखि प्रकाशसम्म हेर्यौँ भने त्यहाँनिर चाहिँ आज सबैभन्दा महान उहाँले गर्नुभएको काम थियो लाल समुद्रलाई दुई भाग गर्नुभएको होइन, तर येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको। It is not the Jesus raising the Lazarus from death. येशू जसले त्यो लाजरसलाई मृत्युबाट उठाएको जस्तो पनि होइन, Because he again went back to the tomb. त्यो लाजरस फेरि पनि ऊ चिहानमा ऊ गएको छ। But Jesus went to the tomb तर येशू चिहानमा जानुभयो and he rose from the dead. अनि उहाँ मृत्युबाट बौरी And उठ्नुभयो। still his grave is empty. हालेलुया। अनि अझै पनि उहाँको चिहान रित्तो छ। Amen. सबैले भन्नु न amen. Amen. So recently I was listening one man of God. मैले हालैमा एउटा परमेश्वरको दासबाट मैले वचन And I सुनिरहेको really थिएँ like what he said. अनि उहाँले भन्नुभएको मलाई अति नै मन पर्यो। Cross is an itemized receipt of how much Jesus loves us. क्रुस चाहिँ यस्तो खालको एउटा विस्तृत रसिद हो जसले चाहिँ यीशुले कति हामीलाई प्रेम गर्नुभयो भन्ने कुरो बताउँदछ। Amen. Everything that was itemized. So itemized, that was a perfect receipt that how much God loves us. The cross represents his love. त्यो चाहिँ यस्तो खालको रसिद हो जहाँ चाहिँ सबै कुरोको कसरी चाहिँ यीशु ख्रीष्टले हामीलाई प्रेम गर्नु छ भन्ने कुरो सबै कुरो विवरण गरेको एउटा सिद्ध थियो। But the resurrection is not the myth. It is the foundation of a Christian faith. तर हामीले हेर्यौँ भने पुनरुत्थान चाहिँ कुनै पनि दन्ते कथा होइन, तर ईसाई विश्वासको जग हो। If I ask you what is the resurrection, मैले तपाईलाई पुनरुत्थान भनेको के हो भनेर सोधे a भने lot of people they will say like, oh, it's a Christian festival. धेरै जनाले ओ यो त ईसाईहरूले मनाउने उत्सव हो भनेर It's भन्ने गर्छ। more than the festival. तर यो चाहिँ उत्सव भन्दा अझै धेरै हो। It's a foundation for you and me. यो चाहिँ तपाईँ र मेरो एउटा जग हो। That's what you will find. You will find the apostle priests throughout their life about the resurrection. हामीले यही कुरो चाहिँ प्रेरितहरूले जो चाहिँ आफ्नो जीवनकाल भरि नै प्रचार गरेको पुनरुत्थानको बारेमा पाउँछौँ। And even if you see the apostle Paul, he prayed to the churches to know the power of resurrection. अनि हामीले पाउँछौँ कि प्रेरितले यो प्रचार गरेको छ कि पुनरुत्थानको शक्तिलाई हामी जान्न सकौँ भनेर प्रचार गरेको There छ। is a power in the resurrection. पुनरुत्थानमा त्यहाँ चाहिँ शक्ति छ। Amen. There is a power त्यहाँ शक्ति छ because that power lives inside of us also. किनभने त्यो शक्ति चाहिँ तपाईँ र म भित्र पनि वास गर्दछ। Amen. Can we turn to the Bible? Can we turn to the Ephesians 1 verses 18 to 20? We are going to see from here. हामी आज एफिसी 1 को 18 देखि 20 सम्मबाट This हामी is the हेर्नेछौँ। prayer to the church of Ephesus by Apostle Paul. यो चाहिँ प्रेरित पावलले एफिसीको मण्डलीलाई गरेको And what he's प्रार्थना हो। praying. अब उसले यहाँ के प्रार्थना गरिरहेको छ? And the Bible says he's earnestly praying for the believer in Ephesus. अनि यहाँनिर बाइबलले भन्छ कि आज ऊ चाहिँ इमानदार भएर चाहिँ एफिसीको मण्डलीको लागि पावलले प्रार्थना But गरिरहेको his छ। prayer is so different than ours. तर उसको प्रार्थना चाहिँ हामीले गर्ने प्रार्थना भन्दा एकदमै भिन्दै So थियो। normally we pray for the healing, for the blessings, and for the restoration. But his praying is so different than ours. हामी चाहिँ धेरै जसो हामी चङ्गाइको लागि आशिषको लागि पुनर्स्थापनाको लागि प्रार्थना गर्छौँ, तर यहाँ पावलले एउटा भिन्दै खालको प्रार्थना गरेको हामी पाउँछौँ। Can we read together Ephesians 1 verses 18 to 20? हामी सबैजना एकसाथ एफिसी 1 को 18 देखि 20 सम्म हामी Let's read पढ्नेछौँ। together, okay? हामी सबैजना पढ्नेछौँ। I want you all to read, okay? म सबैजना पढेको चाहन्छु। Ready? 1, 2, 3, go. The eyes of your understanding be enlightened, that you may know what is the hope of his calling, and what are the riches of the glory of his inheritance in the saints. 19. And what is the exceeding greatness of his power toward us who believe, according to the working of his mighty power. 20. Which he worked in Christ when he raised him from the dead and seated him at his right hand on the heavenly places. Can we read in Nepali also? म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। सबैले भन्छ जान्न सक। जान्न सक।
19. अनि हामी विश्वास गर्नका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक सबैले भन्नु असीम महानता. Everybody say exceeding greatness. So 20. त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रिस्टमा पुरा गर्नुभयो. Amen. जब उहाँले ख्रिस्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो. Amen. So Paul did not pray for more blessing to the church of Ephesus. एफिसीको मण्डलीले त धेरै आशीषको निम्ति पावलले प्रार्थना गरेको But छैन. he's praying that eyes of understanding be enlightened to see the things that God is doing in Christ for you and me. तर उसले यो प्रार्थना गरेको छ कि उनीहरूको हृदयको आँखा उज्यालो होस् कि ख्रिस्टले तपाईँ र मेरो निम्ति जे काम गर्नुभयो त्यो देख्नका लागि. Why he's praying for the church of Ephesus? पावलले चाहिँ यसरी किन एफिसीको मण्डलीको लागि So प्रार्थना that the गरिरहेको church छ? can know that what is the hope of calling in them. यस कारणले प्रार्थना गर्यो कि आज त्यो बोलावटको आशा चाहिँ के हो त्यो मण्डलीले जान्न सकोस् So भनेर. that they may able to understand the riches of his glorious inheritance in the saints. ताकि उनीहरूले चाहिँ उहाँको महिमित आशाको सम्पत्तिलाई उनीहरूले जान्न सकोस् भनेर. And the Paul wants them to know what is the great exceeding greatness of his power toward the believer. अनि पावलले चाहिँ आज विश्वासीहरूले चाहिँ विश्वासीहरूमा उहाँको असीम महानताको अनुभव गरेको उसले चाहन्थ्यो. And when God that all in believer. अनि जब त्यो परमेश्वरले त्यो सबै कुरोहरू विश्वासीहरूमा गर्नुभयो Why? कहिले गर्नुभयो? So God did when he raised Jesus from death. परमेश्वरले त्यति बेला त्यो पुरा गर्नुभयो जुन बेला चाहिँ उहाँले ख्रिस्टलाई मरेकोबाट जीवित उठाउनु भयो. Hallelujah. And I think still the church is struggling to understand about the resurrection. मलाई यस्तो लाग्छ अझै पनि धेरै मण्डलीहरू पुनरुत्थानलाई बुझ्नका लागि उनीहरू सङ्घर्ष गरिरहेको छ. Even the great apostle Paul, who established the church of Ephesus, he is not able to see the big pictures of a resurrection in the believers. अनि पावलले जसले चाहिँ एफिसीको मण्डली त्यो पत्रले लेखेको छ आज उसले पनि विश्वासीहरूमा त्यो पुनरुत्थानको शक्ति बुझेको उसले देखेको छैन. And I'm sure that today's church also struggle to comprehend and understand the power of अनि resurrection. आजको मण्डलीले पनि पुनरुत्थानको शक्तिलाई समाजमा उनीहरूले त्यो सोच्न नै एकदमै गाह्रो पर्छ See, उनीहरूलाई. Acts 19, he preached and all people, they were baptized in the Holy Spirit and they speak in tongues and they prophesied. हामीले प्रेरित 19मा हेऱ्यौँ भने पावलले प्रचार गरेको छ अनि सबै मानिसहरू पवित्र आत्माले भरेर अन्य भाषाहरूमा बोलेको छ. Even the unknown tongue speaker also not able to understand the greatness and the power of the resurrection. अब अन्य भाषामा बोल्ने मानिसहरूले पनि पुनरुत्थानको महानता र शक्तिलाई उनीहरूले बुझ्न सकेको छैन. That's why he was praying that I want you to know what is the hope of calling. त्यसकारण गर्दा पावलले यसरी प्रार्थना गर्दछ कि तिमीहरूले त्यो बोलावटको आशा के हो त्यो तिमीहरूले जान्न And सक. I want you to know what is the exceeding greatness of God in us when we believe in Christ. अनि हामीले यीशु ख्रिस्टमा विश्वास गर्दै गर्दाखेरि परमेश्वरको त्यो असीम महानता हामीले जान्न सकौँ. I want you to know the power that lives inside us when Jesus was raised from the dead. जब यीशु मृत्युबाट पुनरुत्थान हुनुभयो त्यो शक्ति चाहिँ तपाईँ र म भित्र भएको पावलले आशा गरिरहेको छ. Why still the believer are struggling to understand the power of आज resurrection? विश्वासीहरू किन त्यो पुनरुत्थानको शक्तिलाई जान्नको निम्ति अझै पनि सङ्घर्ष गरिरहेको छ? If you see in the book of Acts, the cross was mentioned and preached, but resurrection was overemphasized. तपाईँले हेर्नुभयो भने यहाँनिर क्रुस चाहिँ प्रचार गरिएको छ तर पुनरुत्थानको भने वर्णन गरिएको छ. Because the resurrection was the master centerpiece of the gospel. किनभने पुनरुत्थान चाहिँ सुसमाचारको केन्द्रबिन्दु हो. The cross is easy to believe. The cross is easy to believe. क्रुस चाहिँ विश्वास गर्नको निम्ति सजिलो छ But it is harder to embrace the resurrection. तर पुनरुत्थानलाई अँगाल्न भने एकदमै धेरै कठिन छ. Even the Old Testament believers, they know that there has to be sacrifice for our sin. पुरानो नियमका विश्वासीहरूलाई पनि यो कुरो चाहिँ थाहा थियो कि पापमा क्षमा पाउनको निम्ति चाहिँ बलिदान हुनै पर्छ. But whenever the resurrection has been preached,
There was a chaos, there was a confusion in the church. जहाँ चाहिँ जुन मण्डलीमा चाहिँ त्यति बेला पुनरुत्थान प्रचार गरियो त्यति बेला त्यहाँनिर चाहिँ कन्फ्युजन दोधारो आएको छ। But know this one, without resurrection, our salvation is incomplete. तर यो कुरो याद गर्नुहोस् कि पुनरुत्थान बिना चाहिँ तपाईँ र मेरो उद्धार चाहिँ अपुरो छ। As much as we need the cross, we need the resurrection also. जति हामीलाई क्रुसको खाँचो छ त्यति नै तपाईँ र मलाई पुनरुत्थानको पनि Let me आवश्यक repeat छ। again, okay? म फेरि So पनि as बताऊँ। much as we need the cross for our sin to be paid, sin penalty to be paid, we need the resurrection of Jesus Christ also. जति हामीलाई त्यो पापको ऋण तिर्नको निम्ति जति हामीलाई क्रुस छ त्यति नै तपाईँ र मलाई क्रिस्टको पुनरुत्थानको पनि आवश्यक छ। Because the resurrection proved that God accepted the sacrifice of Jesus Christ. किनभने पुनरुत्थानले चाहिँ यो कुरो साबित गर्दछ कि उहाँले चाहिँ यीशु ख्रीष्टको बलिदानलाई चाहिँ उहाँले स्वीकार If गर्नुभयो। there had not been the resurrection, that means the sacrifice has been incomplete. यदि त्यहाँनिर पुनरुत्थान चाहिँ नहुँदो हो भने त्यो बलिदान चाहिँ अपुरो थियो। That's why I want you to understand about the cross, and I want you to understand about the resurrection. त्यसकारणले गर्दाखेरि म यो चाहन्छु कि तपाईले क्रुसको बारेमा बुझेको अनि पुनरुत्थानको बारेमा Yeah, बुझेको म we चाहन्छु। all can understand the cross, हामी सबैजनाले क्रुसको बारेमा एकदमै धेरै but we need to बुझ्छौँ। understand about the resurrection also. तर हामीले पुनरुत्थानको बारेमा पनि जान्न आवश्यक छ। Why? किन? Because Jesus, the Paul says in the book of Romans that if you confess from your mouth Jesus as the Lord and believe in your heart that God raised Jesus from the dead, that means salvation also incomplete without resurrection. हामीले हेर्यौँ भने रोमीको पुस्तकमा पावलले भन्छ तिमीहरूले आफ्नो मुखले स्वीकार गरेर यीशु ख्रीष्ट चाहिँ पुनरुत्थान भएको हो भनेर हृदयमा विश्वास गर्यो भने तिमीले उद्धार पाउँछौ। त्यसको मतलब त्यो पुनरुत्थान बिना चाहिँ हाम्रो उद्धार चाहिँ अपुरो छ। Everybody can confess Jesus as the Lord, सबैजनाले यीशु ख्रीष्ट नै प्रभु भनेर but उनीहरूले it मुखले is स्वीकार hard to गर्न believe the सक्छ। resurrection. तर पुनरुत्थानलाई विश्वास गर्न भने That's कठिन why पर्छ। for the salvation they have to believe the resurrection. त्यसकारणले गर्दाखेरि उद्धार पाउनको निम्ति चाहिँ पुनरुत्थान पनि भएकै हो भनेर विश्वास कतिजना विश्वास गर्नुपर्छ। गर्नुहुन्छ यीशु मृत्युबाट उठ्नु भयो? How many of you believe that Jesus rose from the dead? यदि तपाईँ अहिलेसम्म विश्वास गर्नु भएको छैन भने तपाईँको उद्धार भएको छैन। If you have not believed yet, you have been not saved. Because for the salvation, उद्धारको लागि it is not enough to confess Jesus as the Lord only. मुखले स्वीकार गर्न मात्रै त्यति मात्रै काफी And some छैन। of you are, oh, this is very simple. तपाईहरु कतिजनाले ओ यो त एकदमै धेरै साधारण छ Do भनेर you know the सोच्नुहुन्छ होला। greatest miracle is the salvation? के तपाईलाई थाहा छ सबैभन्दा महान And for that अचम्मको आश्चर्यको चाहिँ miracle, उद्धार हो। we need to believe the resurrection of Jesus त्यो Christ. उद्धारलाई पाउनको निम्ति हामीले यीशु ख्रीष्टको पुनरुत्थानमा पनि विश्वास गर्नुपर्छ। सबैले भनौँ न आमेन? Amen. So I was studying the Bible this whole week. म यो हप्तैभरि बाइबल अध्ययन गरिरहेको थिएँ। And I was in the deep research that the greatest victory ever achieved is the victory over the dead, and only Jesus accomplished that one. अनि सबैभन्दा महान कार्य जो चाहिँ हामी पाउन सक्छौँ चाहिँ मृत्युलाई जितेर बाउरी उठ्नु भएको त्यो चाहिँ यीशु ख्रीष्टले पुरा गर्नुभयो। Amen. यो संसारमा धेरै युद्धहरू लडे. So the greatest expenses that ever done for the war was a World War II. दोस्रो विश्व युद्ध त्यो सबैभन्दा त्यति बेला खर्च गरिएको दोस्रो It was विश्व an युद्धमा थियो। expensive war that world ever fought the battle. अहिलेसम्म लडेको लडाइँहरू मध्ये चाहिँ त्यो दोस्रो विश्व युद्ध चाहिँ एकदमै धेरै And खर्च भएको थियो। from there, the America became a superpower. अनि त्यहाँदेखि उता चाहिँ अमेरिका एकदमै शक्तिशाली भयो। Do you know the greatest battle ever fought? अहिलेसम्म यस्तो लडाइँ जो चाहिँ सबैभन्दा महान लडेको लडाइँ कुन हो तपाईँलाई थाहा छ? It's over the sin and over the death. त्यो चाहिँ हो पापमाथि अनि मृत्युमाथि। And Jesus defeated and overcome the sin and the death. अनि यीशुले मात्रै त्यो मृत्युलाई अनि त्यो पापमाथि उहाँ विजय हुनुभयो। Amen. The resurrection is the greatest miracle. पुनरुत्थान चाहिँ एकदमै धेरै महान आश्चर्य काम हो। It surpasses every science, every wonders, and every act of power that mentioned in the scripture. यो धर्मशास्त्रमा उल्लेख गरिएको सबै चिन्ह चमत्कार सबै कुरो भन्दा यो पुनरुत्थान चाहिँ एकदमै महान छ। So Jesus multiplied the bread and the fish. येशूले त्यो रोटीलाई अनि माछालाई उहाँले He walked बढाउनु on the भयो। water. उहाँ पानीमाथि हिँड्नु भयो। He divided the Red Sea. उहाँले लाल समुद्रलाई दुई भाग गर्नुभयो। He held the sun. उहाँले सूर्यलाई पनि उहाँले एक ठाउँमा अड्याउनु भयो। He did every miracle. उहाँले सबै अचम्मको काम But गर्नुभयो। greatest that
surpasses all the miracle is the resurrection of Jesus Christ. तर यीशु ख्रीष्टको पुनरुत्थानले चाहिँ सबै चिन्ह चमत्कार Hallelujah. महान हो। Hallelujah. God did the countless miracle in the Bible. परमेश्वरले अनगन्ती आश्चर्य कामहरू गरेको हामी And for बाइबलमा every पाउँछौँ। miracle, सबै चिन्ह चमत्कारको लागि God used the man of God or the woman of God. परमेश्वरले आफ्नो दास या दासीलाई चलाउनु भएको छ। Sometimes he spoke the word and that's how the miracle happened. कोही कोही बेला उहाँले वचन बोल्नुभयो अनि त्यहाँनिर आश्चर्य काम भयो। Sometimes he send the man of God or the woman of God or the animal and that's how the miracle happened. कोही कोही बेला जनावरहरू पठाएर आफ्नो दासहरू दासीहरू पठाएर त्यहाँनिर आश्चर्य काम भएको छ। Sometimes he multiplied the bread with the limited supply. कोही कोही बेला उहाँले अलिकति कम्तीबाट उहाँले धेरै प्रशस्त गरेर रोटी बढाउनु भएको छ। But for everything he used something to do the miracle. तर सबै त्यो चिन्ह चमत्कार गर्नको निम्ति उहाँले केही न केही कुरो प्रयोग गर्नु भएको छ। But for the resurrection, तर पुनरुत्थानको लागि he भने didn't use other power. उहाँले कुनै पनि शक्ति He used the Holy Spirit. तर उहाँले पवित्र आत्मालाई चलाउनु भयो। Hallelujah. हालेलुया। Hallelujah. That means how powerful is the resurrection. You can know by what God used to raise Jesus from the dead. त्यसको मतलब यीशु कसरी चाहिँ उहाँले यीशुलाई पुनरुत्थान गर्नुभयो, कुन शक्तिले चलाउनु भयो, यो तपाईले जान्न अति नै आवश्यक He छ। spoke and made the light and all the creation. But for the resurrection, he didn't spoke. He sent the Holy Spirit and raised Jesus from the dead. उहाँले चाहिँ आफ्नो बोलीले सबै कुरा सृष्टि गर्नुभयो, संसारलाई सृष्टि गर्नुभयो, तर यीशु ख्रीष्टलाई बाउरी उठाउनको निम्ति उहाँले बोल्नु भएन, तर उहाँले पवित्र आत्मालाई पठाउनु भयो। Hallelujah. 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 Say hallelujah. हालेलुया भन्नु। That's what the Roman 8 verses 11 says. केही कुरो चाहिँ रोमी 8:11ले भन्दछ, तर यदि यीशुलाई मरेकाबाट जीवित पार्नु हुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट यीशुलाई मरेकाबाट जीवित पार्नु हुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँको आत्माद्वारा तिमीहरूको मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। Then Paul knew from the inspiration of the Holy Spirit, it was not the power, but it was the Holy Spirit that involved into the resurrection of Jesus Christ. अनि यहाँनिर पावलले चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा चाहिँ यो कुरा थाहा पायो कि शक्तिद्वारा मात्रै होइन, तर पवित्र आत्माद्वारा जसले चाहिँ यीशु ख्रीष्टलाई बाउरी उठाउनु भयो। यीशु ख्रीष्टको बाउरी उठाइमा नि कुनै शक्ति प्रयोग भएको छैन, स्वयं पवित्र आत्माको संलग्नता छ। भनेपछि कति महत्त्वपूर्ण रहेछ पुनरुत्थान। Amen. So yesterday I shared the video in the group chat. मैले हाम्रो वर्ड इन लाइफको ग्रुप च्याटमा मैले एउटा भिडियोलाई सेयर गरेको थिएँ। Just like the power that used for all the nuclear weapons, that kind of power was occurred when Jesus was raised from the dead. जुन शक्ति चाहिँ विभिन्न बम विस्फोटक पदार्थहरू सृजना गर्नको निम्ति बनिन्छ, त्यस्तै खालको शक्ति चाहिँ त्यहाँनिर यीशु ख्रीष्टको बाउरी उठाइमा प्रयोग भएको छ। तपाईले अहिले पनि नि मुनमा पठाउनको लागि आकाशमा पठाउनको लागि कुनै पनि रकेट पठाउँदा नि समुद्रको छेउमा मात्रै गर्छ, किनभने त्यसको भाइब्रेसन नि सहनै सक्दैन यहाँको वरिपरिकोले। अनि त्यो मान्छेले प्रुभ गरेर बताउँदै थियो कि यीशु ख्रीष्टको मृत्युमा चाहिँ नि कस्तो शक्ति चाहिँ उत्पादन भएको रहेछ कि त्यतिखेर नि यत्रो न्युक्लियर पावरको जस्तो पावर चाहिँ नि त्यतिखेर मृत्युलाई नि जितेर यीशु चिहानबाट उठ्दाखेरि भएको थियो। That much powerful was the power resurrection. त्यस्तो खालको पुनरुत्थान चाहिँ त्यति धेरै शक्तिशाली छ। That's what the Roman 8 verses 11 said. It was the Spirit of God who raised Jesus from the dead. त्यही कुरो चाहिँ रोमी 8:11ले भन्छ, परमेश्वरको शक्तिले जसले चाहिँ उहाँलाई मृत्युबाट And do बाउरी you उठाउनु know भयो। that the same Spirit which raised Jesus from the dead lives inside of you and me? के तपाईलाई यो थाहा छ, जुन शक्तिले यीशु ख्रीष्टलाई मृत्युबाट बाउरी उठाउनु भयो त्यही शक्ति चाहिँ तपाईँ र म भित्र पनि बास गर्दछ। आज पनि विश्वासीले के भन्छ भने नि म त शक्ति बिनाको छु, तर यीशु जसलाई मृत्युबाट बिउताउने आत्मा चाहिँ नि हामी भित्र छ भने नि यु आर नट अर्डिनरी। तपाईँ साधारण मान्छे होइन। तपाईँ साधारण छेउकोलाई भन्नु त तपाईँ साधारण होइन। यु आर नट अर्डिनरी। यु आर नट अर्डिनरी। हालेलुया। So everybody say I'm not ordinary. सबैले भन्छ म साधारण मान्छे होइन। म साधारण होइन भन्नुहोस् न।
Why? Why? किन चाहिँ साधारण होइन Because the spirit that raised Jesus from the dead lives inside of us. किनभने जसले चाहिँ यीशुलाई बाउरी उठाउनु भयो त्यही आत्मा र शक्ति हामीले बास गर्दछ Amen. You might be poor, you might be, you might think that you're emotionally so down, but still you have a power inside of you. तपाईँ सोच्नु तल म गरिब छु एकदमै भावनात्मक रूपमा म एकदमै तल छु तर पनि यो कुरो याद गर्नुहोस् कि तपाईँ भित्र येशू ख्रीष्टलाई बाउरी उठाउने That's शक्ति what the तपाईँ Bible भित्र छ says. त्यही That's कुरो what the बाइबलले भन्दछ So we need to see from the Bible lens. हामीले चाहिँ बाइबलको चस्माबाट हेर्नु पर्दछ But I want to address like how it is possible that the death was not able to hold Jesus Christ. अब यो कुरो चाहिँ कसरी सम्भव हुन आयो कि मृत्युले चाहिँ येशू ख्रीष्टलाई पक्रिरहन सकेन Can we go to the next slide? Acts 2 verses 24. हामी प्रेरित 2 को 24 मा हामी हेर्नेछौँ So can we read together? हामी सबैजना एकसाथ पढ्नेछौँ So ready, 1, 2, 3, go. Whom God raised up, having loosed the pain of her death, because it was not possible that he should be held by it. नेपालीमा पढौँ. उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो खमन मण्डली सबैले भन्नु असम्भव. The Bible says it was impossible. It didn't say like it is. Bible says it's impossible that death to hold Jesus in the grave. हामीलाई बाइबलले यो कुरो जनाउँदछ कि अझ यीशुलाई चाहिँ पक्रिराख्न असम्भव थियो भनेर भन्दछ You might say why? तपाईँ सोच्नुहुन्छ होला किन How? कसरी But can we go to the next slide? हामी अर्को पदमा त्यसको उत्तरलाई हामी हेर्नेछौँ The prison does not have a power to hold you if you are innocent. अब यहाँ हेर्नुहोस् यहाँ अगाडि यहाँ झ्यालखानको एउटा दृश्य छ यो झ्यालखानमा चाहिँ यदि तपाईँ निर्दोष हुनुहुन्छ भने नि यो झ्यालखानमा तपाईँलाई राख्ने कुनै पनि अधिकार नै छैन For this prison, they need the evidence of your crime. अब यो जेलमा हालिनको निम्ति चाहिँ तपाईँले अपराध गरेको हो भन्ने कुरो त्यहाँ पुष्टि हुनु पर्दछ And do you know why the death was not able to hold Jesus? अनि के तपाईँलाई थाहा छ किन चाहिँ मृत्युले चाहिँ येशू ख्रीष्टलाई अधीनमा पार्न Because सकेन in Jesus there was no sin. किनभने येशूमा चाहिँ कुनै पाप थिएन Because the Bible says the wages of a sin is the death. That means he could not have a death because he did not have a sin in him. बाइबलले हामीलाई यो कुरो जनाउँदछ कि पापको ज्याला मृत्यु हो तर यीशुलाई अधीनमा राख्न सकेन किन भन्दाखेरि यीशुमा कुनै पनि पाप नै थिएन यीशुलाई किन मृत्युले राख्न सकेन थाहा छ? किनभने यीशुमा पाप नै थिएन. Why he had to die? किन उहाँ मर्नु पर्यो That death belongs to us. It was not Jesus. त्यो जुन मृत्यु चाहिँ यीशुको थियो त्यो चाहिँ तपाईँ र मेरो थियो Just वास्तवमा like whatever Adam did, it transferred automatically to us, and whatever they had happened to Jesus, it automatically transferred to us also. जसरी आदमले जे कुरो गर्यो हामीमा आफै त्यो सबै कुरो सरेर आयो त्यसरी नै यीशुले जे गर्नुभयो त्यो पनि तपाईँ र ममा सरी आयो Hallelujah. Hallelujah. So that's why if we don't have a crime, the prison does not have a power to hold us. त्यस कारणले गर्दाखेरि यदि तपाईँ र मैले अपराध गरेको छैन भने यो जेलले तपाईँ र मैले त्यहाँ राखिराख्न सक्दैन Jesus was not, the death was not able to hold Jesus because Jesus did not have a sin. मृत्युले यीशुलाई अधीनमा राखिराख्न सकेन किनभने यीशुमा कुनै पनि पाप थिएन That's why the Paul said to the Corinthians, Jesus was made a sin for you and me so that we can able to make a righteousness of God. त्यस कारणले गर्दाखेरि चाहिँ पावलले रोमीमा यसरी भन्दछ कि यीशु ख्रीष्टलाई चाहिँ पाप बनायो ताकि तपाईँ र म धर्मी बनिन So सकौँ remember, he भनेर was not a sinner, but he took our sin. यो कुरो याद गर्नुहोस् यीशु पापी हुनु न थियो तर उहाँले हाम्रो पापलाई लिनुभयो That's why the Bible says, because he carried our sin, we could be able to become a righteousness of God. त्यही कुरो चाहिँ बाइबल भन्दछ उहाँले यीशुले हाम्रो पापलाई लिनुभयो ताकि तपाईँ र म धर्मी बनिन सकौँ भनेर कसैले तपाईँलाई सोध्यो यीशुलाई कसले किन मृत्युले राख्न सकेन भने नि सिधै भन्नु जसरी झेलकोमा शक्ति छैन म निर्दोष हो भने त्यसरी नि यीशु पनि यति निर्दोष हुनुहुन्थ्यो नि मृत्युले नि होल्ड गरेर राख्नै सकेन. आमेन. खमन मण्डली आमेन. आमेन. त्यो यीशुको लागि ताली बजाएर धन्यवाद दिउँ न हामी. वाउ सबैले भन्नु वाउ. वाह
Wow! वाह That's why we need to have this assurance and a faith. त्यस कारणले गर्दाखेरि यो कुरोको निश्चयता अनि विश्वास हामीलाई हुनुपर्दछ Sometimes I ask believer like, are you born again? Are you righteous? म कोही कोही बेला विश्वासीलाई सोध्छु के तपाईँ धर्मी हुनुहुन्छ के तपाईँले नयाँ जन्म पाउनु भएको छ And they just look here. No. अनि उनीहरूले यसरी दाहिने देब्रेतिर हेरेर होइन भन्ने गर्छ Pastor, are you talking to me? उहाँले भन्छ ए पास्टर के मलाई नै सोधेको हो Oh, yes, I'm talking to you. अनि म भन्छु तपाईँलाई नै सोधेको If you believe in Jesus and if you believe in the resurrection of Jesus, you're born again. यदि तपाईँले यीशुलाई विश्वास गर्नुभयो उहाँको पुनरुत्थानलाई विश्वास गर्नुभएको हो भने तपाईँले नयाँ जन्म पनि पाउनु भएकै हो Amen? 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 But let's see the biblical proof of a resurrection of Jesus Christ. हामी यीशु ख्रीष्टको पुनरुत्थानको बाइबलीय प्रमाणहरू हामी यस गरी Because the resurrection of Jesus Christ is not a myth or the assumption. किनभने यीशु ख्रीष्टको पुनरुत्थान चाहिँ कुनै पनि दन्त कथा वा धारणा होइन It is confirmed by the scripture and witnessed by the apostles. किनभने यो चाहिँ धर्मशास्त्रले पुष्टि गरेको र प्रेरितहरूले साक्षी दिएको हो After the day of Pentecost, Peter was preaching. पेन्टिकोसको दिनपछि पत्रुसले प्रचार गरिरहेको थियो And he preached a very powerful message. अनि उनले अति नै शक्तिशाली And वचनलाई he चाहिँ said प्रस्तुत very गरेको छ wonderful things about Jesus Christ. अनि उसले चाहिँ यीशु ख्रीष्टको बारेमा धेरै कुराहरू भनेको छ About the resurrection of Jesus यीशु Christ. ख्रीष्टको पुनरुत्थानको बारेमा Can we read the Acts 2 verses 32? हामी प्रेरित 2 को 32 लाई हामी This हेर्नेछौँ Jesus God has been raised up, of which we are all witness. That means they saw with their naked eyes, with their own eyes, they saw the resurrection of Jesus Christ. यिनै यीशुलाई परमेश्वरले जीवित पार्नु भयो यस कुराको हामी सबै साक्षी छौँ त्यसको मतलब उनीहरूले आफ्नै आँखाले पुनरुत्थानलाई देखेको थियो That means it's confirmed. His resurrection is confirmed by the scripture. त्यसको मतलब त्यो धर्मशास्त्रले उहाँको पुनरुत्थानको It's not the myth, पुष्टि गरेको मण्डली. छ यो दन्ती कथा होइन. It's confirmed. यो चाहिँ पक्का गरिएको हो So that's what the Peter said. त्यही कुरो चाहिँ यहाँ पत्रुसले I भन्नुभएको saw छ him going to the cross. उसले भन्दै थियो कि म क्रुसमा गएको मैले I देखेँ saw him defeating the death also. अनि मैले उहाँले मृत्युलाई पनि जितेको देखेँ Hallelujah. Not only that, the angel also gave a testimony. त्यति मात्र होइन स्वर्गदूतहरूले पनि पुनरुत्थानको गवाही दिएको छ Matthew 28 verses 5 to 6. मत्ती 28 को 5 र 6 Can we read in Nepali only? तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने तिमीहरू नडराऊ Nadarav. किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको यीशुलाई खोज्दैछौ So they saw. See here the angel is said, you're looking at Jesus who was crucified. यहाँनिर स्वर्गदूतले त स्त्रीलाई भनिरहेको छ कि तिमीहरू त्यो यीशुलाई खोजिरहेको छौ But I जो चाहिँ really क्रुसमा like what टाँगिनु the भएको angel थियो said. तर स्वर्गदूतले के भन्यो मलाई अति नै Can we read रोचक in the लाग्यो Nepali? उहाँ यहाँ हुनुहुन्न He is not here. उहाँ यहाँ हुनुहुन्न Yes, I know you laid Jesus here in the grave, but he's not मलाई here. थाहा छ तिमीहरूले यीशुलाई यो चिहानमा छोडेको थियौ तर अब उहाँ यहाँ And हुनुहुन्न Bible says he's risen. र बाइबल भन्छ उहाँ जीवित भई उठ्नु भएको छ Hallelujah. सबैले भन्छ उहाँ यहाँ हुनुहुन्न. Sometimes you also feel like you are buried. कोही कोही बेला तपाईँ पनि त्यो माटो मुनि पुरिनु भएको छ जस्तै लाग्छ But if you trust, तर यदि तपाईँले विश्वास चाहिँ भरोसा चाहिँ गर्नुभयो God भने will change your location. उहाँले तपाईँको त्यो ठाउँलाई पनि परिवर्तन गर्नुहुन्छ Amen? Amen? Did you see my picture? तपाईँले मैले अस्ति My glorious देखाएको Binay? अस्ति देखाएको त्यो मेरो तस्बिरलाई देख्नुभयो फोटोलाई Have you done your homework? तपाईँको पनि घरमा गएर आफ्नो पहिलेको फोटोलाई हेर्नुभयो हेर्नुभयो? नाक चुच्चो, भित्र खानु नपाएको देख्नुभयो? कोही कोही देख्ने गर्ने गर्छ पहिलाको फोटो गर्दा हतार हतार लुकाउँछ. के लुकाउनुहुन्छ? प्रभुले टेस्टमनी दिँदै हुनुहुन्छ. तँ यस्तो थिइस्, मैले यस्तो बनाएँ. हिजो हामी मासु काट्दै गर्दाखेरि भन्दै थियौँ एक पावा मासु खानुको लागि कति सोच्नु पर्थ्यो हैन अङ्कल? हाम्रो बल अङ्कलसँग कुरा गर्दै थियौँ अहिले डल्लै सुँगुर ल्याएर फ्रिजमा हाल्छ. डल्लै सुँगुर पनि होइन, भेनाले भन्दै थियो डल्लै राँगा पनि ल्याएर हाल्दा हुँदो रहेछ. अनि यस्तै चाहिँ अब यति प्रभुले आशिष होप्प भएर बस्छ. होप्प नहुनु भयो भने नि केही पनि हुँदैन. हुप्प चाहिँ कहिले पनि नहुनु, घमण्डी कहिले पनि नहुनु. परमेश्वरले नै हामीलाई आशिष दिनुभएको.
Amen. Hallelujah. Hallelujah. And the Bible says he's not here. बाइबलले भन्छ उहाँ यहाँ हुनुहुन्न Why he's not here? उहाँ त्यहाँ किन हुनुहुन्न थियो He's risen. किनभने उहाँ जीवित भई उठ्नु भएको थियो Everybody say he's risen. सबैले भन्नु जीवित भई उठ्नु भएको Amen. उहाँ जीवित भई उठ्नु भएको छ. सबैले भन्नु जीवित भई उठ्नु भएको छ. So who is giving the testimony? अब यहाँनिर कसले चाहिँ गवाई दिएर It is भन्दैछ the angel of त्यो God. चाहिँ परमेश्वरको स्वर्गदूतले Hallelujah. Not only the man, मानिसले मात्र होइन not only the angel, स्वर्गदूतहरूले मात्र but होइन Jesus himself gave a testimony that I rose from the dead. तर यीशु ख्रीष्ट स्वयं आफैले पनि म चाहिँ जीवित भई उठेको छु भनेर गवाई दिनु Can we भएको read छ Revelation 1 verses 18? हामी प्रकाश 1:18 लाई हामी Can we read हेर्नेछौँ in Nepali? हामी नेपालीमा हेर्नेछौँ र जीवित चाहिँ म नै हुँ Amen. सबैले भन्दा जीवित चाहिँ जीवित चाहिँ कमन मण्डली एकदम इन्थुजियाजम एकदम साहसको साथले जीवित चाहिँ मै हुँ जीवित चाहिँ म नै हुँ भनेपछि नि दिस टाइटल नोबडी क्यारिज कसैले पनि यो उपाधि बोकेको छैन एभ्रीबडी वाज बोर्न दे डाई दे आर स्टिल इन द ग्रेभ सबै मानिसहरू चाहिँ जन्मियो अनि मर्यो अनि अझै पनि उनीहरूको त्यो जिहानमा नै छ But the Bible says, तर यहाँ बाइबलले भन्छ I am he who lives and was dead. Behold, I am alive forevermore. म मरेको थिएँ हेर म सदा सर्वदाको निम्ति जीवित भएको छु And amen. And I have a keys of a heads and of death. अनि मृत्यु र पातालका साँचाहरू मसित छन् Amen. That means the death no longer has authority over Jesus. त्यसको मतलब मृत्युको कुनै पनि अधिकार छैन I gave you the यीशुमा three testimony. मैले तीनजनाले गवाई दिएको मैले तपाईँहरूलाई बताएँ So the first one is the apostle who were present at that time with Jesus, पहिलो चाहिँ त्यो प्रेरितहरू जो चाहिँ यीशुसँगै थियो and the angel त्यहाँदेखि स्वर्गदूतले गवाई दिएको and छ Jesus himself. अनि यीशु ख्रीष्ट स्वयं आफैले I am alive. म जीवित छु Come on, Mandali. उहाँ जीवित हुनुहुन्छ. I would like to quote what Rick Warren said about resurrection. रिक वारनले पास्टर रिक वारनले जे भन्नुभएको छ त्यो कुरो म तपाईँहरूमा बताउन चाहन्छु The resurrection is the reason we have a hope beyond the grave. पुनरुत्थान नै कारण हो जसले हामीलाई मृत्यु पछि पनि आशा दिन्छ So again, I want to read. The resurrection is the reason we have a hope beyond the grave. पुनरुत्थान नै कारण हो जसले हामीलाई मृत्यु पछि पनि आशा दिन्छ And the Bible says the resurrection is our living hope. अनि बाइबलले यो कुरो भन्दछ कि पुनरुत्थान चाहिँ हाम्रो जिउँदो आशा हो Amen. It's because of Jesus we have a living hope. यीशुको कारणले चाहिँ हामीले जीवित आशा पाएको It's छौँ because of his resurrection we have a living hope. उहाँको पुनरुत्थानको कारणले गर्दाखेरि हामीले That's जीवित what the आशा Peter पाएको says in छौँ 1 Peter 1 verses 3. त्यही कुरो चाहिँ पहिलो पत्रुस 1:3 मा पत्रुसले भनेको छ Blessed is the God and the Father of our Lord Jesus Christ, who according to his abundant mercy has begotten us again to a living hope through the resurrection of Jesus Christ from the dead. परमेश्वर हाम्रो प्रभु यीशु ख्रीष्टका पिता धन्यको हुनुहुन्छ उहाँको महान कृपाले मृतकबाट यीशु ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ We don't have to live in the dead hope. हामी चाहिँ त्यो मरेको आशामा अब बाँच्नु पर्दैन We have a living hope. किनभने हाम्रो अब जीवित आशा छ And we got that living hope through the resurrection of Jesus अनि हामीले Christ. यीशु ख्रीष्टको पुनरुत्थानद्वारा त्यो जीवित आशालाई प्राप्त गरेका छौँ Amen. Amen. The empty tomb is a heaven received that the sins are paid in full. अब त्यो रित्तो चिहान चाहिँ स्वर्गको त्यो रसिद हो जसले चाहिँ हाम्रो पापहरू पुरा रूपमा त्यो मोल चुकाएको छ See, the Bible is the sin, through sin, the death came. And the wages of sin is the death. अनि बाइबलले हामीलाई यो कुरो भन्दछ कि पापद्वारा मृत्यु आयो अनि पापको ज्याला चाहिँ मृत्यु हो And the Bible says Jesus paid for our sin in full. अनि बाइबलले यो कुरो हामीलाई बताउँदछ कि यीशु ख्रीष्टले तपाईँ र मेरो चाहिँ पूर्ण रूपमा हाम्रो दामलाई तिर्नु भएको छ There is two things Paul mentioned in Romans 4 verses 25. रोमी 4को 25 मा एम्प्लिफाइडमा हामीले हेर्यौँ भने दुईटा कुरो त्यहाँनिर पावलले बताएको Can we छ read together? हामी एकसाथ पढ्नेछौँ Can we read in Nepali only? उहाँ हाम्रा अपराधहरूको निम्ति मारिनु भयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनु भयो So
The Bible says he was crucified. See, he was crucified. I am reading from the Amplified, okay? He was crucified and betrayed for our sin. यहाँनिर एम्प्लिफाइड बाइबलले यसरी भन्दछ कि उहाँ चाहिँ हाम्रो पापको निम्ति उहाँ चाहिँ क्रुसमा टाँगिनु भयो But was raised from the dead because of our justification. तर हाम्रो न्यायको निम्ति हामी धर्मी बनाउनका लागि चाहिँ उहाँ त्यो मृत्युबाट बौरी उठ्नु भयो Absolving us all the sin before God. सबै हाम्रो पापहरूको परमेश्वरको सामु चाहिँ त्यसको लेखा तिर्नका लागि See, the cross says death was paid. क्रुसले हामीलाई यो कुरो भन्छ कि ऋण तिरिएको छ But the resurrection says the case against you and me was closed. तर पुनरुत्थानले हामीलाई यो कुरो बताउँदाखेरि छ कि तपाईँ र मेरो विरुद्धको मुद्दा चाहिँ अब बन्द भएको छ Why he had to raise from the dead? उहाँ चाहिँ किन चाहिँ मृत्युबाट Without resurrection, we cannot become a righteousness of God. किनभने पुनरुत्थान बिना चाहिँ हामी परमेश्वरको धार्मिकतालाई हामी प्राप्त गर्न सक्दैन थियौँ Because for our sin, he was crucified. किनभने हाम्रो पापको लेखी चाहिँ उहाँ क्रुसमा टाँगिनु भएको That थियो was just the payment that he had to make. That was a payment that he had to make for our sin. अब त्यो चाहिँ यस्तो खालको मूल्य थियो जस्तै तपाईँ र मेरो पापको निम्ति उहाँले चुकाउनु पर्यो But for our justification, for our righteousness, he had to raise from the dead. तर हामीलाई धार्मिकता प्राप्त गर्नका लागि चाहिँ उहाँ त्यो मृत्युबाट बौरी उठ्नु पुनरुत्थान हुनु पर्थ्यो तपाईँ र मैले बुझ्नुपर्ने कुरो चाहिँ के हो भने नि क्रुस चाहिँ हाम्रो पापले मागेको जो पनि मूल्य थियो नि त्यो तिर्न भयो आमेन तर मूल्य तिरेर मात्रै हुँदैन थियो के हुन पर्थ्यो हामीलाई धर्मी ठहर्याउनका लागिलाई मृत्युलाई उहाँले जित्नु नै पर्थ्यो आमेन हामीले दुईटा कुरोलाई हेर्नु पर्दछ यहाँ एउटा क्रुस अनि एउटा पुनरुत्थान we have to see the two things here okay one is cross and another one is resurrection हामीले यहाँ दुईटा कुरोलाई हामीले यहाँनिर ध्यान दिनुपर्छ त्यो चाहिँ एउटा क्रुस अनि त्यसपछि पुनरुत्थान when Jesus was on the cross जब यीशु क्रुसमा हुनुहुन्थ्यो he is paying all the penalty and all the payment for our sin हाम्रो पापको लागि उहाँले सबै दाम अनि त्यो ऋणलाई उहाँले तिरिरहनु but भएको थियो remember this that cross was not Jesus okay it is ours यो कुरो याद गर्नुहोस् त्यो he क्रुस is चाहिँ our perfect वास्तवमा substitute यीशु ख्रीष्टको थिएन तर तपाईँ र मेरो थियो उहाँ चाहिँ तपाईँ र मेरो सट्टामा त्यो क्रुसमा जानु भएको थियो तपाईले कोही कोही बेला हेर्नु भएको छ यो अमेरिकामा प्रावधान छैन तर कोही कोही ठाउँमा तपाईँ जानुभयो भने पास्टर जोनले एउटा राम्रो टेस्टमनी भन्नुभएको छ उहाँको चर्चको एकजना मान्छेलाई के अरे लाई जेलमा हाल्यो तर के गर्नु पर्यो भने जेलमा चाहिँ उसको आफन्त नबसेर अर्कै मान्छेलाई पैसा तिरेर हायर गरेर ल्याएर जेलमा राख्नु मिल्थ्यो अरे द्याट बिकम अ सब्स्टिट्युट है त्यो चाहिँ सब्स्टिट्युट हो अब यीशु चाहिँ किन क्रुसमा टाँगिन पर्यो भन्दाखेरि चाहिँ सबैले भन्दा मेरो साटोमा भन्नुहोस् त्यसको मतलब तपाईँलाई थाहा छ whatever Jesus went through we had to go through त्यसको मतलब यीशु ख्रीष्टले जे कुरा उहाँले सहनु भयो जे कुरामा भएर उहाँ जानु पर्यो त्यो ठाउँमा चाहिँ तपाईँ र म जानु पर्ने थियो वास्तवमा but how much he loved us we can see from his sacrifice for you and me तर उहाँले गर्नुभएको बलिदानबाट चाहिँ तपाईँ र मेरो निम्ति गर्नुभएको बलिदानबाट चाहिँ उहाँले तपाईँ र मलाई कति धेरै प्रेम गर्नुभयो भन्ने कुरा हामी देख्न सक्छौँ सबैले भन्नु आमेन सबैले भन्नु आमेन हालेलुया परमेश्वरले हामीलाई कति प्रेम गर्छ भन्ने कुरो चाहिँ नि उहाँले आफ्नो पुत्रलाई कसरी चाहिँ नि मार्नु भयो कसरी चाहिँ मार्नु भयो रिसेन्टली मैले हेरेको पडकास्टमा नि त्यो रोमनले ठोक्ने जो नेल छ त्यो काँटी छ नि त्यो काँटी चाहिँ नि अनि कस्तोमा ठोक्नु पर्थ्यो अरे थाहा छ यहाँ हातमा होइन बिचमा होइन यस्तोमा ठोक्नु पर्थ्यो अरे डाइरेक्ट के हुन्छ थाहा छ यहाँ यो नसा नै एकैचोटि चोडिन्छ sin was not ordinary the sin that came from the Adam त्यो आदमदेखि आएको पाप चाहिँ साधारण थिएन that sin demand the justice and the sin demand the penalty and that penalty we could not able to cover and bear अब त्यो पापले चाहिँ न्यायको माग गरेको छ
अनि अनि त्यो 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 मृत्युले ल्याउनेलाई चाहिँ हामीले कहिले पनि सहन सक्ने थिएनौँ। But what a wonderful God we have. तर कति अचम्मको महान परमेश्वर He हाम्रो sent हुनुहुन्छ। Jesus as our substitute. उहाँले चाहिँ यीशुलाई तपाईँ र मेरो सट्टामा पठाउनु खमन भयो। मण्डली उहाँ त हाम्रो साट्टामा हुनुहुन्छ। आमेन। मैले भोग्नु पर्ने मृत्यु यीशुले भोग्न पर्यो, भोग्न भयो। मैले भोग्नु पर्ने दण्ड, that's why he called Jesus Eli Eli lama sabachthani, God why you have forsaken me. त्यसकारणले गर्दाखेरि यीशु ख्रीष्टले यसरी भन्नुभयो, हे पिता तपाईले मलाई किन त्याग्नु भयो? So that much our sin demanded the penalty. अब त्यस्तो खालको माग चाहिँ आज हाम्रो पापले गरेको थियो। But Jesus did for us. तर यीशुले तपाईँ र मेरो लागि Come on मण्डली, गर्नुभयो। Jesus did for us. यीशुले हाम्रो लागि गर्नुभयो। यीशुले हाम्रो लागि गर्नुभयो। आमेन, हालेलुया। You are not in another religion. तपाईँ अर्कै धर्ममा हुनुहुन्न। You are not in another national religion. तपाईँ चाहिँ अर्कैको राष्ट्रिय धर्ममा तपाईँ हुनुहुन्न। But you are in the path toward God, the living God. तर तपाईँ चाहिँ त्यो मार्गमा हुनुहुन्छ, जीवित परमेश्वरको मार्गमा। Hallelujah. Hallelujah. Why Jesus had to be on the cross? अब यीशु चाहिँ किन त्यो क्रुसमा टाकिनु पर्यो? To pay the penalty, हाम्रो दामलाई तिर्नको to निम्ति, pay the debt. हाम्रो ऋणलाई तिर्नको निम्ति। But why he has to raise from the dead? तर उहाँ चाहिँ किन त्यो मृत्युबाट close the जीवित dead. उठ्नु पर्यो? त्यो मुद्दालाई बन्द गर्नका To लागि। close our case against us. हामी हाम्रो विरुद्धमा भएको त्यो मुद्दालाई बन्द गर्नका Can लागि। we read again one more scripture? 1 Corinthians 15 verses 17. हामी फेरि पनि अर्को पद पहिलो कोरिन्थी 15 को 17 We लाई can हामी read हेर्नेछौँ। in Nepali only. ख्रीष्ट पुनः जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्ना पापमा नै छौ। It because Jesus was raised from the dead that our faith is not vain. यीशु ख्रीष्ट चाहिँ मृत्युबाट पौडी उठ्नु भएको कारणले हाम्रो परिश्रम चाहिँ व्यर्थ छैन। मण्डली सुन्नुहोस्, सबैले भन्नु त मेरो विश्वास, खमन मण्डली चर्को स्वरले मेरो विश्वास, मेरो विश्वास यीशुमा भएको विश्वास यीशुमा भएको विश्वास व्यर्थ छैन। Amen. Why? किन? If Jesus Christ has not been raised from the dead, our faith would be in vain. यदि यीशु ख्रीष्ट But चाहिँ it's not in vain now because he raised from the dead. यीशु ख्रीष्ट चाहिँ पौडी नउठ्नु भएको हो भने हाम्रो विश्वास चाहिँ व्यर्थ हुने थियो। तर अहिले हाम्रो विश्वास व्यर्थ छैन किनभने what उहाँ चाहिँ जीवित भई उठ्नु भएको छ। That's what the Paul says. त्यही कुरो यहाँ पावलले भनिरहेको छ। Paul been through to the roller coaster life in his life. पावल चाहिँ एकदमै आफ्नो जीवनमा धेरै उताउ चढाउहरूमा भएर गएको छ। But yet he was contented. He was so satisfied to do the ministry. तरै पनि ऊ चाहिँ सेवकाई गर्नको निम्ति एकदमै ऊ सन्तुष्ट थियो। But why? तर किन? Because he knew that because of resurrection of Jesus Christ, my faith is not vain. किनभने उसलाई यो कुरो थाहा थियो कि यीशुको पुनरुत्थानद्वारा चाहिँ मेरो विश्वास व्यर्थ छैन। यीशुको पुनरुत्थान नभएको थियो भने नि यहाँ बाइबलले के भन्दछ? हामी अझै पनि पापीमै हुन्थ्यो। The Paul did not say if it was not the cross of Jesus Christ, we would be in sin yet still. यदि यीशु ख्रीष्ट चाहिँ त क्रुसमा यहाँ क्रुसमा नहुँदो हो भने हामी अझै पनि पापमा हुने थियौँ भनेर पावलले भनेको छैन। But the Paul says, तर पावलले यहाँ यसरी भन्दछ if कि Christ has not been risen, यदि उहाँ चाहिँ जीवित नहुनु भएको हो भने we चाहिँ would be still in sin. हामी अझै पनि पापमा नै हुने That थियौँ। means what Paul is trying to say, त्यसको मतलब यहाँ पावलले के भन्न खोजिरहेको yes, छ भने the cross paid our penalty, हो त्यो क्रुसले तपाईले मेरो मोललाई चुकाएको छ। but it was the resurrection of Jesus Christ who removed all our sin. तर यीशु ख्रीष्टको पुनरुत्थानले मात्रै हाम्रो सबै पापहरूलाई हटाएको छ। Hallelujah. Hallelujah. There might be other kind of sin, but one sin we don't have now. अरू धेरै पापहरू त होला तर एक खालको एक प्रकारको पाप But अब हामीमा छैन। that sin will take us to the hell. अब त्यो पापले चाहिँ जस्तै हामीलाई नर्कमा लाँदछ। But we pass over that sin. तर त्यो पापमाथि तपाईलाई मैले विजय प्राप्त गरेको छौँ। That sin is unbelief sin. That sin is when we don't believe in Christ. अब त्यो चाहिँ हो अविश्वासको पाप जो चाहिँ हामी यीशु ख्रीष्टलाई विश्वास गर्दैनौँ त्यो पाप। एउटै मात्रै पापले अब मान्छेलाई नरक लान्छ, त्यो चाहिँ यीशुलाई विश्वास नगर्ने पापले। त्यही भएर यीशुमा विश्वास गर्नु कति महत्त्वपूर्ण
कति इम्पोर्टेन्ट रहेछ। तपाईँ जुनै जातमा जन्मिनुहोस्, जुनै कलरमा जन्मिनुहोस्, जुनै धन सम्पत्तिमा जन्मिनुहोस्, जुनै राष्ट्रमा जन्मिनुहोस्, तर यीशुलाई विश्वास गरेन भने चाहिँ नि पास्टर सञ्जीव शर्माको भाषाले हो भने ऊ नरकै दाउरा हो, नरकै दाउरा हो। यस कारणले गर्दाखेरि our faith, our belief, our faith in Jesus is so precious. हामी येशूमा गरेको विश्वास चाहिँ अति नै बहुमूल्य छ। That's what the Paul says. त्यही कुरो यहाँ पावलले भनिरहेको छ। That's why on the conclusion, if you read in the 1 Corinthians chapter 15, on conclusion, like we have a hope, we have a reward, we have a blessings, we have a life after the death. That's why he come into the conclusion. अब अन्तमा यो कुरो उसले भनेको छ कि आज हामीमा चाहिँ अझै पनि आशा छ, त्यो जीवित आशा छ, मृत्यु पछाडिको पनि आशा छ। Can we read the 1 Corinthians 15 verses 58? हामी पहिलो कोरिन्थी 15 को 58 लाई हामी हेर्ने Therefore, छौं। my beloved brethren, be steadfast, immovable, always abounding in the work of the Lord, knowing that your labor is not in vain in the Lord. यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। Apostle Paul used the word therefore. यहाँनिर प्रेरित पावलले यसकारण भन्ने शब्द चलाएको छ। The word therefore is a bridge between that verse and the preceding verse. अब यो यसकारण भन्ने शब्दले चाहिँ त्यो भन्दा अगाडिको पद अनि अब पछिको पदलाई जोड्ने एउटा पुल हो। 58 भन्दा माथिको पदमा के कुरा गरेको छ नि त्यो कुरालाई हेर्नुपर्छ हामीले। अनि त्यो कुरामा के गरेको छ, he all talk about the resurrection. अनि त्यो भन्दा अगाडिको भर्समा चाहिँ एकदमै पुनरुत्थानको बारेमा उसले कुरा गरेको छ। Mortal and immortal. शरीरको अनि आत्माको कुरा गरेको छ। विनाशी र अविनाशीको कुरा गरेको छ। That means our body is a mortal, विनाशी हो, तर we have a immortal life also. यो अविनाशी शरीर पनि छ। आमेन। उसले के भन्दैछ, तिम्रो नाथाका, कस्तो मजाले भनेको छ, पढौँ त नेपालीमा। यसकारण मेरा प्रिय भाइ हो, बहिनी हो, ल दिदी बहिनीहरू आमाहरू, के गरेर स्थिर हो, स्थिर भनेको नहल्ला, कोही कोही बेला पुरेत बोलाएर ब्याकस्लाइड हुँ जस्तो लाग्छ, चर जाँदिन हो, तर Paul is saying like स्थिर हो, अटल हो, आमेन। अनि के भन्दैछ पौलले, प्रभुको काममा सधैँ के गर अरे, मलाई विश्वासी देख्छु प्रभुको काम नि एक महिना घनघोर गर्छ कि अर्को महिना कहाँ छौ कहाँ भेटाउँदैन। तर पौलले के भन्दैछ, abounding in the work of the Lord. Amen. Whatever way you can do the work of the Lord in the church. अब मण्डलीमा तपाईले जस्तो सुकै प्रकारले पनि परमेश्वरको कामलाई You गर्न don't have to be in सक्नुहुन्छ। the pulpit. तपाई यहाँ पुलपिटमा नै अगाडि You आउनु don't have to be पर्दैन। in the choir. तपाई क्वायरमा पनि हुनु पर्दैन। Being a mom, you are in the ministry. तपाई एउटा आमा भएर पनि सेवाकाईमा तपाई रहन Being in the सक्नुहुन्छ। job, you are in the ministry. तपाई काममा हुँदा पनि सेवाकाई Do जस्तो not गर्न separate सक्नुहुन्छ। your work from the ministry, okay? आफ्नो कामलाई चाहिँ कहिले पनि संगतिबाट अलग नराख्नुहोस्। त्यही भएर कोही म देख्ने गर्ने चाहिँ काममा नि आधी घन्टा टोइलेटमा हराउँछ 5 मिनटको ब्रेकमा। तपाईँ आधी घन्टा हराउनु सक्नुहुन्छ चर्चमा? त्यति बेला त बच्नै सक्छ। अर्कोले आएर ढकढक नपारे भने त त्यही पनि बस्दैन नि। तर पौलको भाषामा नि के भन्दछ भने नि, पुलपिटमा जसरी प्रचार गर्दा म सेवा गरिरहेको हुन्छु नि, मैले काम गर्दाखेरि पनि मैले सेवा गरिरहेको हुन्छु। आमेन। सबैले भन्नु आमेन। त्यही भएर यीशुले के भन्नुभयो, अरूको सम्पत्तिमा नि जब तिमीहरू विश्वासयोग्य हुँदैनौ तिमीलाई अनन्तको धन मिल्दैन भनेको छ बाइबलमा। त्यही भएर अरूको सम्पत्तिमा पनि धेरै एकदम विश्वासयोग्य हुनपर्छ हामी, अरूको काममा पनि। आमेन आमेन आमेन। अरूको काममा पनि राम्रो व्यवहार गर्नु। मलाई अहिले पनि थाहा छ, निरु बहिनी र म सँगै काम गर्थ्यौँ एयरपोर्टमा। कोही कोही बेला कुरा गर्छ, त्यतिखेर मलाई बहिनीले नि घमण्डी देखेको थियो, मैले बहिनीलाई प्लाच्चै भनेको थियो भने नि मलाई लाग्छ, कोही कोही बेला म सोच्छु प्रभु मलाई कति कुराबाट बचाउनु भएको छ। तपाईँलाई पनि त्यस्तो लाग्छ? पर टुप्लुकै त्यही मान्छे चर्चमा आइपुग्दाखेरि त
यस्तोको चर्चमा आउनुभन्दा त म घरैमा बस्छु। अनि त्यतिखेर निरु बहिनीले सोध्नु यो मान्छे के पढाइ गर्छ। अमेरिका आएको झोँक त हो त्यतिखेर मलाई, किताब बल्ल बल्ल पाएको। अहिलेसम्म कतिजनाले अमेरिकाको 12 वर्ष भइसक्यो एउटा किताब सिध्याएको छैन। सिध्याएको थिएँ र मैले लेखेको किताब किनेर पनि लगेर कहाँ दराजमा थन्काइरहेछ, त्यो पनि छैन होला, कसलाई गिफ्ट दिइसक्यो। पौल सेज हियर, यहाँ पावलले यो कुरा भन्दछ, परमेश्वरको काममा के गर अरे, बढ्दै जाऊ। You have a duty and you have a responsibility toward your family also, and you have a responsibility toward the house of the Lord also. तपाईको आफ्नो परिवारको अनि परमेश्वरको भवनको तर्फ पनि तपाईमा जिम्मेवारी छ। म तपाईलाई एउटा कुरा सोधौँ, आइतबार बाहेक चर्चले तपाईको उपस्थिति कहिले भेटाउँछ? आइतबार बाहेक। तर पौलले के भन्दैछ यहाँ, परमेश्वरको काममा चाहिँ नि सधैँ, सबैले भन्छ सधैँ, कमन मण्डली सधैँ, always abounding in the work of the Lord. Amen. किन अरे, किन बढ्दै जानु अरे? किनकि तिमीहरू जान्दछौ, अलरेडी जानेको रहेछ तर पनि काम चाहिँ नगरेको रहेछ। कि प्रभुमा तिमीहरूको परिश्रम के हुँदैन अरे, व्यर्थ हुँदैन। So we are the most persecuted people on the earth. हामीहरू चाहिँ सबैभन्दा सताइएका मानिसहरू हौँ। So we went through death, we go through the tribulation, persecution and everything. हामी धेरै मृत्युको मुखमा पनि भएर सतावटहरूमा भएर हामी जानु पर्यो। Yet the Paul says, तरै पनि यहाँ पावलले यसरी भन्दछ, abound in the work of the Lord. परमेश्वरको काममा बढ्दै जाऊ। Steadfast, immovable, always, not just sometime, always abounding in the work of the Lord. स्थिर र अटल भएर कोही कोही बेला बेलामा मात्र होइन तर सधैँभरि प्रभुको काममा बढ्दै जाऊ। किन? Because the Bible says your labor is not in vain in the Lord. किनभने बाइबल भन्छ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ छैन। Some of you came this morning right from you came in the church right from the job. तपाईहरु कतिजना कामदेखि सिधै नै यहाँ चर्चमा आउनु भयो आज बिहानै। Sometimes you don't have enough sleep also. धेरै जसो तपाईहरुलाई राम्रोसँगले सुत्न पनि पाउनुहुन्न। Sometimes your family does not understand when you come to the church. कोही कोही बेला तपाई मण्डली आउनु त तपाईको परिवारले तपाईलाई बुझ्दैन। But everything you do is not going to be vain. तर तपाईले जे पनि गर्नुहुन्छ नि सबै कुरो गरेको त्यो It will be rewarded. व्यर्थमा जाँदैन। It will be rewarded. त्यसको इनाम छ। It will be rewarded. त्यसको इनाम छ। It will be, you will get the blessing, but more than blessing, you will be rewarded. तपाईले आशीष त पाउनुहुन्छ तर त्यो भन्दा पनि धेरै बढ्ता रूपमा The गरेर resurrection तपाईले इनाम पाउनुहुन्छ। gives us the hope there is a reward in eternity. अब पुनरुत्थानले चाहिँ हामीलाई यो कुरो दिँदा यो कुरोको इनाम दिन्छ कि अनन्ततामा पनि त्यो इनाम छ भनेर। Because the Christ rose from the dead, your labor carries the eternal weight. Nothing done in him is wasted. किनभने यीशु ख्रीष्ट बौरी उठ्नु भएको कारणले तपाईको परिश्रमले अनन्तको जीवनको ओजन बोकेको छ। उहाँमा गरेको केही पनि व्यर्थ हुँदैन। Who can be a better person to exemplify this truth than the Paul? अब यो सत्यताको उदाहरण दिन पावल भन्दा श्रेष्ठ अरु को छ र? किनभने पावलको जीवन नि नरक भएर गएको छ। तर यहाँ पावलले के भन्छ थाहा छ? त्यो मृत्युपछि अर्को जीवन छ। त्यही भएर परमेश्वरको राज्यमा काममा बढ्दै जाऊ। Whatever you find in the church, it don't have to be in the pulpit, it don't have to be in the choir, it don't have to be where the cameras are. तपाईले मण्डलीमा जे पनि काम गर्नुहुन्छ त्यो पुलपिटमा हुनु पर्दैन, क्वायरमा हुनु पर्दैन, तपाईलाई क्यामेराले देख्ने ठाउँमा त्यो काम भइराख्नु पर्दैन। While looking to the nursery also, while looking, swiping or doing the mopping or cutting the vegetables or preaching the gospel, visiting the people, praying for the people, everything will be rewarded in eternity. अब यहाँ नर्सरीमा गएर नानीहरू हेर्दै गर्दाखेरि, चर्चमा झाडु पोछा लाउँदै गर्दाखेरि, सुसमाचार प्रचार गर्दै गर्दाखेरि, वचन बोल्दै गर्दाखेरि यो सबै कुरोको इनाम चाहिँ स्वर्गमा राखिएको छ। Always ask how I can abound in the work of the Lord. अब यो कुरो जहिले पनि सोच्नुहोस् कि म चाहिँ कसरी प्रभुको काममा म प्रशस्तसँगले बढ्दै जानु भनेर। कसरी बढ्ने देब्रे दायाँ हेर्नुहोस्। मैले के काम पाउँछु, त्यही भएर उपदेशकले के भन्छ, तिम्रो हातले जे पाउँछ
त्यही कुरा गर आमेन कोही कोही बेला चाहिँ तपाईँको हातले जे पाउँछ त्यो कुरा गर्दै गर्दा नि ठुलो मौका खोलिन्छ आमेन Have you ever heard about the testimony about Joyce Meyer? तपाईँले जोयस मायरको गवाईलाई तपाईँले कहिले She सुन्नु भएको used छ to clean the church. She used to clean the church. She used to come church like 2 hours early than other people. जोयस मायर चाहिँ अरू मण्डली आउँदाखेरि तोकिएको समय अरू मान्छे भन्दा 2 घण्टा अगाडि आएर चाहिँ मण्डलीमा सरसफाइ गर्नुहुन्थ्यो तपाईँलाई टोइलेट सफा गर्नु चाहिँ नि डाउनग्रेड भएको जस्तो लाग्छ भने नि तपाईँले तपाईँको एटिट्युड र तपाईँको माइन्डसेट चेन्ज गर्नुपर्छ है मण्डली किनभने मैले तपाईँले टोइलेट सफा गर्दै गर्दा प्रभुको भवनमा केही काम गर्दै गर्दाखेरि पनि नि तपाईँले जहिले पनि सोच्नु पर्दछ कि पास्टर विनयले प्रचार गर्दाखेरि जुन इनाम पाउँछ म पनि त्यही पाउँछु आमेन सबैले भनौँ न आमेन हालेलुया That's what the Paul says. त्यही कुरा यहाँ पावलले भनिरहेको छ Everything you do in the Lord. सबै परिश्रम तिमीले प्रभुमा जे जे गर्छौ I want to participate in that reward. म पनि त्यो इनाममा म पनि त्यसको भागीदार हुन चाहन्छु Most of the pastorलाई तपाईँले सोध्नु कि परमेश्वरको बोलावटले मात्रै उनीहरूलाई राखेको न म मोस्ट अफ द पास्टरलाई सोध्नु कि तिमीलाई अर्को चोइस दियो भने नि के गर्छौ भने नि म सेवकाई छोड्छु भन्छ प्रभुप्रतिको इमान्दारिताले मात्रै उसलाई पास्टरमा राखेको हो ऊ पास्टरको काम गरिरहेको छ या कुनै पनि काम गरिरहेको छ चर्चमा नभए होइन भने चाहिँ प्रभु चाहिँ होइन प्रभुप्रति इमान्दार चाहिँ होइन भने नि प्रभुप्रति आज्ञाकारी चाहिँ होइन भने उसलाई चर्च पास्टर छोड्न या कुनै पनि सेवकाईबाट छोड्न नि सजिलो तरिकाले ऊ छोड्छ तर त्यो व्यक्तिलाई किन थाहा छ कि परमेश्वरको काममा चाहिँ नि त्यो इनाम छ व्यर्थ जाँदैन मैले गरेको कुनै कुरा पनि मैले गरेको कुनै पनि कुरा वाट एभर आई डु मेबी इन द स्लाइड मेबी इन द वाइपिङ मेबी इन द भिजिटिङ मेबी इन द प्रिचिङ वाट एभर यु डु सो इट विल नट गो इन भेन यो कुरा माइन्डमा लगाएर राख्नुहोस् क्यामेराले देख्दैन पदम भाइले फोटो पनि खिचिदिँदैन मैले गरेकोमा त तर स्वर्गीयको क्यामेराले खिचिरहेछ आमेन यो पदलाई फेरि पढौँ त हामी यसकारण मेरा प्रिय भाइ बहिनी हो स्थिर र अटल रहो प्रभुको काममा सधैँ बढ्दै जाऊ किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ प्रभुमा नि फेरि धेरै विश्वासी चाहिँ पास्टरलाई देखाउनुको लागि गर्छ कोही कोही बेला त भ्याक्युम पनि पास्टरको छेउछेउमा लगाइरहेको हुन्छ मपिङ पनि पास्टरको छेउमा ल्याएर तर यहाँ बाइबलले के भनेको छ पास्टरले नदेख्दा पनि अगुवाले नदेख्दा पनि बाइबलले के भनेको छ प्रभुमा तिमीले जहिले पनि माइन्ड चाहिँ के हो म प्रचार गर्दैछु म भिजिट जाँदैछु म प्रार्थना गर्दैछु म कसैलाई सहायता गर्दैछु मण्डलीमा कुनै पनि तहमा काम गर्दैछु प्रभुको राज्यमा कुनै पनि तहमा काम गर्दैछु तर सबैले सोच्नुपर्ने के हो प्रभुमा सबैले भन्दा प्रभुमा सबैले भन्दा प्रभुमा सबैले भन्दा प्रभुमा Why we need to rejoice today? आज हामी चाहिँ किन आनन्द मनाउनु पर्छ आज Because our Saviors is risen from the dead. किनभने हाम्रो उद्धारकर्ता चाहिँ मृत्युबाट पुनरुत्थान हुनुभएको छ Amen. सबैले भन्दा म मेरो परिश्रम लगानी आज्ञाकारिता मेहनत परिश्रम दियाई प्रार्थना उपवास व्यर्थमा जाँदैन किन जाँदैन किनभने यीशुले मृत्युलाई जितेर उठ्नु भएको छ फेरि पढौँ हामी यो पद यसकारण मेरा प्रिय भाइ हो स्थिर र अटल रहो प्रभुको काममा सधैँ बढ्दै जाऊ किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ जाँदैन सबैले मेहनत गरौँ परिश्रम गरौँ वी आर वर्किङ हामी परमेश्वरको भवनको लागि प्रभुको राज्यको लागि काम गर्दैछौँ हामी ठुलो ताली बजाएर हामी प्रभुलाई धन्यवाद दिनेछौँ